एसआईपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान यो त तपाईहरु सुन्नु नै भएको होला र धेरै साथीहरु एसआईपी गर्न स्टार्ट गरिसक्नु भएको होला र धेरै साथीहरु प्लान पनि गरिराख्नु भएको होला कि म अब एसआईपी स्टार्ट गर्छु भनेर। सो उहाँहरु एसआईपी स्टार्ट गर्नुभन्दा पहिला केही न केही हेर्नु भएको होला एसआईपी को थ्रु अथवा एसआईपी को बारेमा त केही नलेज लिनु भएको होला र उहाँहरुलाई अहिलेसम्म एसआईपी को पोजिटिभ कुराहरु मात्र थाहा होला किनकि अहिलेसम्म इन्टरनेटमा जति भिडियो छ अथवा आर्टिकलहरु छ त्यसमा मात्र एसआईपी को पोजिटिभ कुराहरु बताएको छ। सो आजको भिडियोमा हामी रहेर एसआईपी को नेगेटिभ कुराहरु जान्ने कोसिस गर्छौं। कुनै पनि इन्भेस्टमेन्ट को पोजिटिभ र नेगेटिभ दुईटै पार्ट हुन्छ। त्यस्तै उहाँहरु पोजिटिभ कुरा बताउनु भएको छ तपाईहरुलाई र त्यही सुनेर तपाई इन्भेस्टमेन्ट स्टार्ट गर्नु भएको छ एसआईपी मा। सो आज हामीहरु यो भिडियोमा रहेर त्यही एसआईपी को नेगेटिभ पार्टहरु कभर गर्नेछौं र के यसमा के डार्क रियालिटी के छ एसआईपी को कि यो साँच्चै हाम्रो पैसालाई एनुअली ग्रोथ गर्छ र एउटा राम्रो वेल्थ गेन गरेर दिन्छ त एउटा लो क्यापिटलमा। सो साथीहरु यो भिडियोलाई तपाईहरु लास्टसम्म हेर्नुस्। आजको भिडियोमा हामीहरु डार्क रियालिटी जान्नेछौं एसआईपी को बारेमा। सो नमस्ते एभ्रीवन, म अभिषेक कुशवाहा, वेलकम अन ट्रेड नेपाल। सो लेट्स स्टार्ट द भिडियो। साथीहरु यो भिडियोमा हामी एसआईपी को 5 वटा डिसएडभान्टेज को बारेमा कुरा गर्नेछौं हैन। सबै जुन पनि इन्भेस्टमेन्ट को एडभान्टेज र डिसएडभान्टेज दुवै हुन्छ। सो यो भिडियोमा हामी एसआईपी को 5 वटा डिसएडभान्टेज कभर गर्छौं। सो त्यसको फर्स्ट डिसएडभान्टेज रहेको छ एसआईपी टेक भेरी लङ टाइम टु ग्रो आवर मनी। हामीहरु अहिलेसम्म भिडियो हेर्दै आएको छौं कि एसआईपी ले करोडौं बन्न सक्छ हरेक महिना हजार नै इन्भेस्ट गरेर। सो यो छैन, रियालिटी छैन है। एसआईपी एउटा लङ टाइम लिन्छ ग्रो हुनको पैसा किनकि हामीलाई एसआईपी मा कम्पाउन्डिङ ग्रोथ हुन्छ र तपाईहरुलाई थाहा छ कि कम्पाउन्डिङ ग्रोथ डाइरेक्टली प्रोपोर्शनल टाइम सित हुन्छ। सो हामीलाई जति धेरै टाइम दिनुहुन्छ त्यति हामीसँग वेल्थ गेन हुन्छ, जति त्यो पैसा बढ्न सक्छ, कम्पाउन्डिङ हुन्छ। सो एउटा मिसकन्सेप्ट के छ हामीहरुमा कि 10 साल 5 साल इन्भेस्ट गरेपछि पैसा करोडौं हुन्छ, त्यस्तो छैन। हामी एसआईपी मा इन्भेस्ट गरिराख्नु भएको छ भने मिनिमम हामीलाई 15 वर्ष 20 वर्ष छोड्नु नै पर्छ हैन। 10 वर्ष 5 वर्ष तपाई छोड्नुहुन्छ भने त्यो केही ग्रोथ हुन छैन, त्यो भन्दा राम्रो त एफडी मा ग्रोथ भइहाल्छ। सो तपाईहरु एसआईपी गरिराख्नु भएको छ भने मिनिमम तपाईहरुले 15 वर्ष र 20 वर्ष लिएर हिँड्नु पर्छ, त्यो भन्दा कम नगर्नुहोस् किनकि एसआईपी को ग्रोथ अहिले टाइम लिन्छ। सो हामीले यो हाम्रो फ्युचर प्लान गर्न सक्छौं। जसरी हुन्छ नि कि तपाईहरुले जब गरिराख्नु भएको छ र आफ्नो पेन्सन हुन्छ नि, कम्पनीहरु सरकारी जबमा के पाइन्छ लास्ट इयर पेन्सन पाइन्छ। सो अहिले देखि तपाई एसआईपी गर्न स्टार्ट गर्नुभयो अनि 20 साल 30 साल छोडेर अनि त्यसपछि पेन्सनको तर्फ यसलाई हेर्न सक्नुहुन्छ। एउटा तपाईको लागि राम्रो वेल्थ गेन हुन सक्छ यसबाट। सो तर तपाई चाहनु राख्नु भएको छ कि 10 साल पछि म यसलाई युज गर्न सक्छु राम्रो क्वान्टिटीमा भने त्यस्तो हुँदैन, त्यतिसम्म यो बढेको हुँदैन। सो तपाईहरुलाई यो मिनिमम 15 अथवा 20 वर्ष छोड्नु नै पर्छ एसआईपी लाई एउटा राम्रो ग्रोथ दिनको लागि। सो यो तपाईहरुलाई एकदम जान्न जरुरी छ एसआईपी गर्नु भन्दा पहिला। तपाईसँग यति प्यासन छ भने एसआईपी गर्नुहोस्, छैन भने नगर्नुहोस्। म अलरेडी अगाडि नै भनिदिरहेको छु। सो साथीहरु त्यस्तै नेक्स्ट रहेको छ इन्भेस्ट म्याक्सिमम अमाउन्ट टु गेन म्याक्सिमम प्रॉफिट। साथीहरु के हुन्छ नि, हामीहरु आफ्नो इन्भाइरोमेन्टमा के सुनिरहेको हुन्छौ कि मिनिमम हामीलाई 1000 रुपैयाँ इन्भेस्ट गर्छौ हरेक मन्थली अनि हामीलाई एउटा लङ टाइममा करोडौं हातमा आइहाल्छ। त्यस्तो छैन साथीहरु। अनि तपाई आफै सोच्नु, हाम्रो नेपालमा मिनिमम 1000 रुपैयाँ छ नि, 1000 रुपैयाँले तपाई एसआईपी स्टार्ट गर्न सक्नुहुन्छ र तपाई 1000 रुपैयाँले एसआईपी स्टार्ट गर्नुभयो र हजार इन्भेस्ट गरिराख्नु भएको छ हरेक मन्थ भने तपाई सालमा कति इन्भेस्ट गर्नुहुन्छ? जम्मा 12000 है। त्यसमा 12000 मा 20% अथवा 25% पनि रिटर्न आइसक्यो भने तपाईले कति ग्रो हुन सक्छ? पैसा ग्रो हुनै सक्दैन। तपाई सोच्नु त 5 सालसम्म पनि तपाई इन्भेस्ट गर्नुहुन्छ भने तपाईको पैसा ग्रो हुन सक्दैन। सो तपाईहरु जबसम्म धेरै इन्भेस्ट गर्नु हुँदैन भने तपाई एउटा वेल्थ कसरी गेन हुन सक्छ हैन। अलिकति प्रॉफिट हुन सक्छ, 1000 रुपैयाँले स्टार्ट गरिराख्नु भएको छ ठीक छ, अलिकति प्रॉफिट हुन सक्छ। तर तपाई एउटा सोचिराख्नु भएको छ कि म पछि गएर एउटा आफ्नो लागि हैन ड्रीम हाउस ड्रीम कार यस्तो बाइ गर्छु पछि गएर यो एसआईपी को पैसा निकालेर। सो त्यसको लागि अहिलेसम्म तपाईले बढी इन्भेस्ट गर्नुपर्छ। सो तपाई नेपालको कन्टेस्टमा हुनुहुन्छ भने तपाई मिनिमम 3000 देखि लिएर 5000 सम्म इन्भेस्ट गर्नुहोस् एसआईपी मा, नत्र नगर्नुहोस् किनकि 1000 इन्भेस्ट गरेर एसआईपी को थ्रु केही फाइदा छैन, त्यसले केही रिटर्न दिदैन हैन। त्यसको 1000 रुपैयाँ इन्भेस्ट गरिराख्नु भएको छ भने तपाईले 40 साल 50 साल 60 साल छोड्नु पर्छ अनि त्यो पैसा एउटा राम्रो ग्रोथ लिन सक्छ। तर तपाईले 20 साल 30 सालमा निकाल्नु छ भने तपाईले 3000 4000 यस्तो इन्भेस्ट गर्नुपर्छ, तब तपाईनिर एउटा वेल्थ गेन हुन सक्छ। सो यो एउटा मिसकन्सेप्ट रहेको छ धेरै साथीहरुको। सो म यो क्लियर गर्न खोजेको यो भिडियोमा। सो साथीहरु आई होप यो दुवै मिसकन्सेप्टहरु तपाई बुझिसक्नु भएको होला र अब थर्ड पोइन्ट तर्फ जाऊ हामी।
र त्यो रहेको छ एसआइपी गिभ्स लो रिटर्न देन इन्डिभिजुअल स्टक। जुन यो एसआइपी हुन्छ यो डाइभर्सिफाइड हुन्छ। एसआइपी जुन हामी म्युचुअल फन्ड किन्छौँ गर्छौँ, कुनै पनि म्युचुअल फन्डमा त हामी एसआइपी गर्छौँ र त्यो म्युचुअल फन्डले एउटा कम्पनीमा इन्डिभिजुअल कम्पनीमा लगानी गर्दैन। त्यो 100, 200, 300 कम्पनीमा लगानी गरिरहेको होला, अलिअलि गर्छ। सो तर हामी कुनै एउटा इन्डिभिजुअल स्टक किन्छौँ भने त्यसमा एउटै स्टकमा लगानी गर्छौँ। सो हामीले कहिले पनि यो म्युचुअल फन्डले स्टकलाई बिट गर्न सक्दैन प्रोफिटमा। एसआइपी म्युचुअल फन्ड एउटा सेफ इन्भेस्टमेन्ट हो, तर इन्भेस्टमेन्ट होइन रिटर्नको मामलामा हेर्नुहुन्छ नि त एउटा इन्डिभिजुअल स्टक कहिले पनि जित्छ, किनकि इन्डिभिजुअल स्टक त्यो आफूमा ग्रोथ हुन्छ भने त्यसको ऱ्यान्डम सिङ्गल एउटा स्टक छ अनि ग्रोथ भयो भने उसमा सिङ्गल ग्रोथ हुन्छ। तर एसआइपीमा के हुन्छ, एसआइपीमा त सबै धेरै जस्तो कम्पनीमा इन्भेस्ट भएको हुन्छ। सो त्यसमा कुनै कम्पनी बढ्छ, कुनै घट्छ, कुनै बढ्छ, कुनै घट्छ। सो यस्तै हुन्छ। त्यसैले त्यो त्यति राम्रो ग्रोथ दिन सक्दैन। सो हामीले एउटा कुरा के सोच्नुपर्छ नि कि एसआइपीले जहिले पनि एउटा इन्डिभिजुअल स्टकभन्दा कम नै ग्रोथ दिन सक्छ। सो यो बुझ्नुपर्छ। एउटा तपाईँ एसआइपीमा एउटा एक्सपेक्ट गर्न सक्नुहुन्छ कि हुँदैन कि 20%, 25% ग्रोथ दिन सक्छ, यो कहिले पनि दिन सक्दैन त्यति। सो यो पनि पोइन्ट तपाईँहरू बुझ्नु भएको होला। र त्यस्तै अब 4th पोइन्टतर्फ जाउँ, त्यो फी एन्ड कस्ट। सो जुन हामीहरू कुनै पनि कम्पनीको हामी म्युचुअल फन्डको थ्रु हामी एसआइपी गर्छौँ भने त्यसको म्यानेजर हुन्छ होइन, त्यसको टिम मेम्बर हुन्छ। उहाँहरू हाम्रो पैसा एउटा राम्रो ठाउँमा इन्भेस्ट गरिराख्नुहुन्छ र आफ्नो नलेज युज गरेर राम्रो राम्रो कम्पनी छान्नुहुन्छ उहाँहरू। सो उहाँहरूलाई पनि त केही फी चाहियो होइन, कम्पनीलाई पनि केही फी चाहियो। सो जुन हामी पैसा डिपोजिट गर्छौँ एसआइपीको थ्रु, त्यही पैसाबाट उहाँहरू आफ्नो चार्ज लिनुहुन्छ। सो त्यो हाम्रो लागि एउटा लस हो। तपाईँहरू कुनै पनि होइन एसआइपी गरिराख्नु भएको छ नेपालमा भने तपाईँ 1000 रुपियाँ मान्नु कि तपाईँ 1000 रुपियाँ इन्भेस्टमेन्ट गरिराख्नु भएको छ हरेक मन्थ भने जुन मन्थमा तपाईँ 1000 रुपियाँ तिर्नुहुन्छ नि एसआइपीको पेमेन्ट भने त्यसबाट 25 रुपियाँ त्यो कम्पनीले निस्काइलिन्छ र तपाईँनिर 975 रुपियाँको तपाईँलाई इकाइ किनेर तपाईँको एकाउन्टमा पठाउने गर्छ। सो त्यो 25 रुपियाँ त्यो ब्याङ्क म्यानेजरको चार्ज हो, त्यसको टिम मेम्बरको चार्ज हो, कम्पनीको चार्ज हो। त्यो सब त्यो म्युचुअल फन्डको बोर्ड अफ डाइरेक्टरको त्यो चार्जहरू हुन्छ। सो उहाँहरू त्यो चार्जले आफ्नो इन्कम लिनुहुन्छ। सो यो एउटा हाम्रो लागि नराम्रो कुरा हो, किनकि हाम्रो पैसाबाट उहाँहरू चार्ज लिनु भइरहेछ हरेक महिना 25-25 रुपियाँ लिनु भइरहेछ भने तपाईँ सोच्नु त 40 वर्ष 30 वर्षमा त उहाँहरू त कति पैसा लिन सक्नुहुन्छ होइन। फेरि जहिले हामी सेल गर्छौँ त्यतिखेर पनि 1-2% उहाँहरू चार्ज काट्नुहुन्छ। सो होइन एउटा लङ टर्ममा 1% पनि धेरै हुन जान्छ कम्पाउन्डिङले। सो तपाईँहरूलाई कम्पाउन्डिङको इफेक्ट त थाहै नै होला। सो यो पनि एउटा हाम्रो लागि एउटा डिसएडभान्टेज हो एसआइपीको। सो साथीहरू यो एसआइपी गर्नुभन्दा पहिला हामीले पनि यो पनि जान्नुपर्छ। सो साथीहरू त्यस्तै अब लास्ट पोइन्टमा आइसकेको छौँ र हामी लास्ट पोइन्ट हाम्रो रहेको छ एसआइपी हेभ नट ग्रान्टेड रिटर्न। एसआइपीसँग कुनै एउटा ग्रान्टेड रिटर्न हुँदैन। जसरी हामी भन्छ नि धेरै साथीहरू अथवा एक्सपर्टहरू भन्नुहुन्छ, तपाईँहरूको पनि भनिराख्नु भएको छ कि कुनै पनि एसआइपी क्यालकुलेटर निकाल र त्यसमा 15% अथवा 20% एक्सपेक्टेड रिटर्न राख अनि क्यालकुलेट गर, यति सालमा तेरो पैसा करोडौँ भइहाल्छ भने त्यस्तो हुँदैन। किनकि उहाँहरू जति पनि तपाईँलाई डाटा बताउनुहुन्छ पास्टको डाटा लिएर बताउनुहुन्छ र यो छैन कि पास्ट जस्तो थियो त्यस्तै फ्युचर हुनसक्छ। त्यो त कोही एक्सपेक्ट गर्न सक्दैन र सोच्न पनि सक्दैन कि फ्युचर कस्तो हुन्छ। सो फ्युचरमा के हुन्छ र फ्युचरमा कति ग्रोथ दिन सक्छ कोही एक्सपेक्ट गर्न सक्दैन। सो तपाईँहरू यो नठान्नुहोस् कि मलाई 15% को इन्ट्रेस्ट दिन्छ अथवा 20% को दिन्छ। तपाईँहरूले थाहा नै छ कि हाम्रो स्टक मार्केट भोलाटाइल हुन्छ बढी। सो भोलाटाइलको कारण कुनै साल 20% पनि दिन सक्छ, कुनै साल नेगेटिभमा पनि रिटर्न दिन सक्छ, कुनै साल 5% पनि दिन सक्छ। सो यस्तै दिने गर्छ। सो तपाईँ एक्सपेक्ट नगरेर बस्नु कि यो 15% अथवा 20% को रिटर्न दिन्छ भनेर। कुनै पनि एसआइपी अहिलेसम्म आएको छैन जुन एउटा आफ्नो एक्सपेक्टेड रिटर्न दिन सकोस्। सो साथीहरू यो सब कुरा तपाईँ बुझेर राम्रोसँग एनालाइज गरेर अनि एसआइपी स्टार्ट गर्नुभयो भने तपाईँ लङ टर्म टिक्न सक्नुहुन्छ। न त धेरै मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि मेरोसँग एसआइपी स्टार्ट गर्नुभयो अनि पछि आएर भन्नु भइरहेछ कि होइन मेरो पैसा निकाल्दै म एसआइपी गर्दिनँ भनेर। सो तपाईँहरू यो सब कुरा नबुझेर उहाँहरू पनि स्टार्ट गरेको हुनाले यस्तो भएको छ। सो तपाईँहरू पनि यो सब 5वटा आजको यो जुन बताएको कुराहरू बुझ्नु अनि एनालाइज गर्नु अनि तपाईँलाई अब मन लागिरहेछ एसआइपी गर्न देन स्टार्ट गर्नु, तब तपाईँहरू लङ टर्म टिक्न सक्नुहुन्छ। सो यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला। सो यो भिडियो राम्रो लागेको होला भने यो भिडियो तपाईँहरू सेयर गर्न सक्नुहुन्छ आफ्नो फ्रेन्ड सर्कलहरूमा कि उहाँहरू पनि यो एसआइपीको डिसएडभान्टेजहरू जान सक्नुहोस् र एउटा राम्रो इन्भेस्टमेन्ट चुनेर अनि आफ्नो फ्युचर सिक्योर गर्न सक्नुहोस्। सो थ्याङ्क यू एभ्रिवान, बाई बाई।